प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले अझै पाउन सकेन पूर्णता कान्तिपुर समाचारमा आज मुलुकको अर्थतन्त्र कमजोर बन्दै गएका बेला नयाँ अर्थमन्त्री सामु चुनौतीका चाङ सरकार का न्यूनतम साझा कार्यक्रममा के विषय समेटिँदैछन् यस सम्बन्धी विशेष सामग्री पनि हामीसँग हुनेछ यसै गरी अन्तर्राष्ट्रिय माझ छिमेकी मुलुक पाकिस्तानमा रमजानका बेला खाना बाँड्ने क्रममा किचिएर एक्काइसजनाको मृत्यु र खेलकुदमा विश्व पूर्व विश्व नम्बर एक ड्यानियल मेदवेदेव लगातार पाँचौ पटक एटिपी टुरको फाइनलमा तीन महिनामा सातौँ पटक पुनर्गठन गर्दा पनि मन्त्री परिषद अपुरै भागवण्डा नमिल्दा कंग्रेसमा विवाद सुराकी खर्च कटौती गर्ने गृहमन्त्री श्रेष्ठको निर्णय काठमाडौँको बागमतीकै हालतमा पर्साको शीर्षिया वीरगञ्जका कल कारखानाबाट निस्किएको रसायनयुक्त ढल्ले नदीको अस्तित्व सङ्कटमा एक दशकदेखिको सफाई अभियान नाम मात्रैको नेपालको बैंक खाता चिनिया आपराधिक समूहको नियन्त्रणमा रहेको खुलासा सात महिनामा पाँचवटा बैंकका खाता प्रयोग गरेर दस करोडको कारोबार पाकिस्तानको कराचीमा रमजानको अवसरमा खानेकुरा बाँड्ने क्रममा भएको भागदौडमा मृत्यु हुनेको संख्या एक्काइस पुग्यो सरकारले थाल्यो छानबिन आईपीएल को उद्घाटन खेल में साविक विजेता गुजरात टाइटन्स को विजयी शुरुआत चार पटक को चैंपियन चेन्नई सुपर किंग्स पांच विकेट ले पराजित प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सम्हालेको तीन महिनापछि सातौँ पटक मन्त्री परिषद पुनर्गठन गरेका छन् नेपाली कंग्रेस माओवादी केन्द्र जनता समाजवादी एकीकृत समाजवादी लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टीलाई समेटेर सत्र सदस्यीय मन्त्री परिषद बनाइएको छ गठबन्धनमा भागवण्डा नमिलेपछि छवटा मन्त्रालय प्रधानमन्त्री दाहालले आफैसँग राखेका छन् नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ खुवाए राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष नवनियुक्त मन्त्रीहरूले शपथ लिएका हुन् कंग्रेस नेता पूर्णबहादुर खड्कालाई उप प्रधानमन्त्री सहित रक्षा मन्त्री बनाइएको छ भने प्रकाश चरण महत अर्थमन्त्री बनेका हुन् कंग्रेसकी सीता गुरुङ शहरी विकास मन्त्री बनेकी छन् भने रमेश रिजालले उद्योग मन्त्रालयको जिम्मेवारी पाएका छन् माओवादीबाट उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले गृह मन्त्रालयको जिम्मेवारी पाएका छन् नेकपा माओवादी केन्द्रबाट शक्ति बस्नेत थपिएका छन् बस्नेतलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिएको छ त्यस्तै माओवादीबाटै सुदन किराती पर्यटन रेखा शर्मा सूचना प्रविधि र अमनलाल मोदीको सामान्य प्रशासन मन्त्रालय दिएको छ माओवादी माओवादीबाट सुशीला श्री पाइलीलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्रीको जिम्मेवारी दिएको छ बाबुराम भट्टराई नेतृत्वको समाजवादी पार्टीका तर्फबाट महेन्द्र राय यादव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेका छन् दुई मन्त्रालय पाएको एकीकृत समाजवादीका तर्फबाट प्रकाश ज्वालाले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी पाएका छन् भने बेदुराम भूषाल कृषि तथा पशुपक्षी विकास मन्त्री बनेका छन् जनता समाजवादी पार्टीका तर्फबाट अशोक राई शिक्षा विज्ञान ज्ञान तथा प्रविधि मन्त्री बनेका छन् जसपाले दुई मन्त्री पाउने भनिए पनि हिजो एकजना मात्र मन्त्री बनेका छन् त्यसै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिएको छ नेपाली कंग्रेसको आन्तरिक विवादका का कारण शेखर कोइराला समूहले मन्त्रीहरूको नाम नपठाएकाले ना मन्त्री परिषदले पूर्णता भने पाउन सकेन यसअघि सरकारमा सहभागी जनमत पार्टी भने असन्तुष्टि जनाउँदै बाहिरिएको छ मन्त्री मन्त्री परिषद सातौं पटक पुनर्गठन गर्दा पनि प्रधानमन्त्री दाहालसँग अझै छवटा मन्त्रालयको जिम्मेवारी छ उनले परराष्ट्र स्वास्थ्य कानून वन खेलकुद र खानेपानी मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन् सरकारलाई समर्थन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले भने मन्त्रालयको जिम्मेवारी पाएको छैन जनमोर्चा भने सरकारमा नजाने भएको छ उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ सुराकी परिचालनका नाममा गृहमन्त्री र सचिवले लिँदै आएको रकम खारेज सम्बन्धी प्रस्तावमा हस्ताक्षर गरेका छन् गृह मन्त्रालयको पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले दुई सालदेखि गृह मन्त्री र सचिवले लिँदै आएको रकम खारेजी गर्ने प्रस्तावमा हस्ताक्षर गरेका छन् मन्त्रीको निर्णय आगामी मन्त्री परिषद बैठकमा पेश हुने गृह मन्त्रालयले जनाएको छ मन्त्री परिषदबाट स्वीकृत भए लेखा परीक्षणको दायरामा समेत नआउने गरी मन्त्री र सचिवालयबाट बत्तीस वर्षदेखि सुराकी परिचालनको अवधारणामा भइरहेको सरकारी रकम दुरुपयोग रोकिनेछ नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथसँगै आ आफ्नो मन्त्रालयमा पुगेर पदबहाली गरेका छन् उनीहरूले अब नागरिकले प्रत्यक्ष अनुभूति गर्ने खालका काम तत्काल सुरु गर्ने प्रतिबद्धता जनाएका छन् मन्त्री परिषदमा चारजना महिला सदस्य छन् प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदका सदस्य कस्ता छन् त सुरुमा चारजना उपप्रधानमन्त्री बनाएका प्रधानमन्त्री पुष्पकमल दाहालले बहुमत जुटाएर मन्त्री परिषद विस्तार गर्ने क्रममा बहालवाला उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठलाई गृह मन्त्रालयको जिम्मेवारी दिएका छन् भने कङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्कालाई रक्षा मन्त्रालयको जिम्मेवारी सहित पहिलो वरियताको उप प्रधानमन्त्री बनाएका छन् कङ्ग्रेस उपसभापति खड्का शेरबहादुर देवाका विश्वास पात्र हुन् सुर्खेत एकबाट ट प्रतिनिधि सभामा निर्वाचित खड्कासँग यसअघि गृह सञ्चार उद्योग र खेलकुद मन्त्रालय चलाएको अनुभव छ माओवादी उपाध्यक्ष समेत रहेका उपप्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठले यसअघि परराष्ट्र भौतिक पूर्वाधार लगायतका मन्त्रालय सम्हालिसकेका छन् गत पुसमा नै गृह मन्त्रालय रोजेका श्रेष्ठ रवि लामिछानेका कारण गृहमा जान पाएका थिएनन् मन्त्री सचिवले सुराकीको नाममा यहाँ खर्च गर्ने जो प्रणाली थियो नियावली थियो त्यो खारेज गरिएको छ नेपाली कङ्ग्रेसका तर्फबाट अर्थमन्त्री बनेका प्रकाश शरण महत समानुपातिक सांसद हुन् उनले यसअघि ऊर्जा र परराष्ट्र मन्त्रालय चलाएको अनुभव छ मुलुकको अर्थतन्त्र जोखिममा परिरहेका बेला अर्थशास्त्रमा विद्यवारिधि गरेका महत अर्थमन्त्री बनेका हुन् दहालको मन्त्री परिषदमा अर्का पुराना नेता अशोक राई पनि सहभागी छन् जसपा नेता राई मनमोहन अधिकारी नेतृत्वको नौ महिने एमाले सरकारमा मन्त्री भयो थिए सुनसरी एकबाट निर्वाचित राईले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मा पाएका छन् एकीकृत समाजवादीबाट मन्त्री बनेका बेदुराम भूषा र प्रकाश ज्वाला पनि पुराना नेता हुन् मुख्य मेरो कृषिमा रहेका समस्याहरूको समाधान कसरी गर्ने भन्ने नै पञ्चायत कालदेखि अहिलेसम्म बाह्रौँ पटक मन्त्री बनेका शरद सिंह भण्डारी लोसपाका नेता हुन् उनलाई प्रधानमन्त्री दाहालले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी दिएका छन् डाक्टर बाबुराम भट्टराईको कोटाबाट महिला तथा बालबालिका मन्त्री बनेका महेन्द्र राय यादव पनि यसअघि चार पटक मन्त्री बनिसकेका छन् यो समुदाय महिला उठ्न उठ्न सकेन भने सक्दैन ऊर्जा मन्त्री बनेका जाजरकोटका माओवादी सांसद शक्ति बहादुर बस्नेत प्रधानमन्त्री दहाल निकट नेता हुन् पर्साबाट निर्वाचित कङ्ग्रेसका रमेश रिजाल पहिलो पटक मन्त्री बनेका हुन् तेह्रथुमबाट निर्वाचित पूर्व राज्य मन्त्री सीता गुरुङ पनि मन्त्रीका रूपमा नयाँ हुन् स्थानीय पूर्वाधार विकास अन्तर्गतका कामहरूलाई जति नगरहरू छन् ती नगरहरूमा ओडादेखि पालिकासम्म जान सक्ने हामीले चाहिँ सडकको पनि राम्रो व्यवस्था गर्न सकिएको छैन त्यो हिसाबले पूर्वाधार विकासलाई नै मुख्य प्राथमिकता राखेर अगाडि बढाउने कैलालीबाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ पहिलो पटक मन्त्री बनेकी हुन् अब जनमतमा आजको प्रश्न जनमत, जनमत प्रायोजक Prabhu Bank, risen for your success. Uni Globe School, Gamladi, Kathmandu. Kathmandu Euro School, Gangabu, Kathmandu. Asian Life Insurance, Sabai Kalagi, Sade Kalagi, Suraksha. Valley Public High School, Sundarbasti, Buranilkanta. Global College International, Mead Manisore, Kathmandu. हाम्रो प्रश्न छ मन्त्री परिषदको पुनर्गठन सँगै अब सरकारको प्राथमिकता के हुनुपर्ला ए सेवा प्रवाहमा सुधार बी अर्थतन्त्र उकास्ने योजना र सी विकासको गति बढाउने जनमतको अन्तिम परिणाम आज साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज स्पेस ए बिवासी टाइप गरी तिन चार एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला मन्त्री परिषद गठनसँगै सत्ता गठबन्धनका दलहरू सरकारको नयाँ न्यूनतम साझा कार्यक्रम ल्याउने अन्तिम तयारीमा छन् संविधानको रक्षा संघीयता सुदृढीकरण तथा कार्यान्वयन अर्थतन्त्र सुदृढ गर्न नीतिगत संरचनागत तथा कार्यगत सुधार गर्ने भन्ने जस्ता विषयलाई प्राथमिकतामा राखिएको छ दाहालकै नेतृत्वमा दुई महिनाकै अवधिमा आउन लागेको यो दोस्रो कार्यक्रम हो गठबन्धनका दलहरूले चित्त बुझाउन सबैका एजेन्डा समावेश गरिए पनि कार्यान्वयनको ठोस योजना भने यसपटक पनि देखिँदैन नेकपा एमाले सहितको गठबन्धन सरकारको गत पुष पच्चिस गते एक्काइस बुधे न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएको थियो कार्यक्रममा नागरिकता दिगो आर्थिक विकास र अर्थतन्त्रको सबलीकरण लोकतन्त्र सुशासन र गुणस्तरीय सेवा सहित संघीयता कार्यान्वयनका विषयलाई समावेश गरिएको थियो तर जब न्यूनतम साझा कार्यक्रम सार्वजनिक भयो त्यति बेलादेखि नै ने। सरकारको नेतृत्वकर्ताकै ध्यान नयाँ गठबन्धन निर्माणमा गयो बैसठी दिनमै गठबन्धन टुटेपछि न्यूनतम साझा कार्यक्रम कार्यान्वयनमा आउनै सकेन नौ। नयाँ गठबन्धनले अहिले सत्ता सञ्चालनका लागि तयार पारेको न्यूनतम साझा कार्यक्रमको प्रारम्भिक मस्यौदामा नौ विषयलाई प्राथमिकतामा राखिएको छ संविधानको रक्षा तथा सङ्घीयताको सुदृढीकरण साथै कार्यान्वयनलाई पहिलो विषयवस्तु बनाइएको छ अर्थतन्त्रमा देखिएको समस्या समाधानलाई नीतिगत कार्यगत र संरचनागत सुधार गर्ने भनिएको छ त्यस्तै सहज सेवा प्रवाह सुशासन तथा सदाचारसम्मका विषय प्राथमिकतामा राखेर मस्यौदा गरिएको छ यस्तै शान्ति प्रक्रियाको कामलाई पूर्णता दिनेदेखि सन्तुलित परराष्ट्र नीतिसम्मका विषय समावेश गरिएको छ उत्पादनशील अर्थतन्त्रको सन्दर्भमा मैले अघि जुन कुराहरू भने र त्यसलाई चाहिँ अगाडि बढाउँदै राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने भन्ने कुराहरूलाई हामीले अगाडि सारेका छौँ र त्यसरी नै चाहिँ यो जुन जातीय वर्गीय क्षेत्रीय लिङ्गीय जस्ता चाहिँ उत्पीडनका समस्याहरू छन् त्यसलाई हल गर्दै चाहिँ हामीले राज्यका सबै अङ्गहरूलाई होइन समानुपातिक समावेशी बनाउनु पर्ने जुन एउटा चाहिँ सामाजिक न्यायको हक छ त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढाउने भन्ने कुराहरू पनि समेटिएको छ सरकारमा सहभागी सबै दलको मुद्दा समावेश गर्न न्यूनतम साझा कार्यक्रम तय गरिन्छ सरकारको काम कारबाहीमा एकरूपता कायम गर्न दलहरू बिच निरन्तर छलफल र सहकार्य जरुरी भए पनि व्यवहारमा दलहरू कमजोर देखिँदै दे आएका छन् वर्तमान गठबन्धन भने यसमा चनाको रहेको नेताहरूको दावी छ वर्तमान सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्छौँ त्यही कार्यक्रम मार्फतै यो सरकारका प्राथमिकताहरू यो सरकारका महत्त्वपूर्ण नीतिगत सुधारका विषयहरू लगायत समग्र विषयमा त्यही न्यूनतम साझा कार्यक्रम मार्फत सरकारको सबै कार्यक्रमको सार्वजनिक हुनेछ र त्यसै मार्फत तपाईँहरूले तपाईँहरू मार्फत नेपाली दाजुभाइ दिदीबहिनीहरूले ने संसारभरि छरिरहेका छरिएका नेपाली दाजुभाइ दिदीहरूले त्यसमा प्राप्त गर्नुहुनेछ संविधानको रक्षा सङ्घीयता कार्यान्वयन र अर्थतन्त्र सुधारलाई मुख्य प्राथमिकतामा राखे पनि कार्यान्वयनको ठोस आधार भने देखाइएको छैन सरकारमा धेरै दल सहभागी भएकाले पनि कार्यान्वयनका लागि सहज देखिँदैन आवश्यकताका आधारमा प्राथमिकता निर्धारण गरेर अगाडि बढेमा सरकारले लक्ष्य प्राप्त गर्न सक्नेछ कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई र दिपक आचार्य काठमाडौँ काठमाडौँको बागमती नदी सफाई होस् वा पर्साको सिर्सिया नदी दुवैका लागि लामो समयदेखिको प्रयास सफल हुन सकेको छैन बागमती नदी सरसफाई गर्ने अभियानले सात सय भन्दा बढी साता बितिसकेको छ भने पर्साको सिर्सिया नदी सफाईको एक दशक पार भइसकेको छ तर पनि दुवै नदी फोहोर हुने क्रम रोकिएको छैन अहिले हामी सिर्सिया नदीको पानी बग्ने बीच भाग रानीघाटमा आइपुगेका छौँ र कुनै बेला यस नदीबाट आम मानिस मात्रै होइन चराचुरुङ्गी र गाईवस्तुले पानी पिउने गदर्थे तर हाल यसको दुर्गन्ध र फोहोरले गर्दा आम मानिस मात्रै होइन चराचुरुङ्गी र गाईवस्तुको जनजीवन पनि प्रभावित बनिरहेको छ वर्षाको धार्मिक र सांस्कृतिक महत्त्व बोकेको सिरिसिया नदीको प्रदूषणले नदी आसपासका दसभन्दा बढी गाउँका मानिसलाई असर गरेको छ सिरिसिया नदी बगेर भारत प्रवेश गर्दछ यस नदीमा आश्रित चराचुरुङ्गी समेत प्रदूषणको मारमा छन् यो सिरिषिया नदीको पानी हामी बच्चा हुँदाखेरि यसमा हामी नुहाउँथे यहाँ पानी कमी कमजोरी भयो भने जनावरहरूलाई यहीँबाट पानी लगेर खुवाउँथ्यो त्यस्तो सफा थियो तर केही उद्योगीहरूले गरे गरेर यो पानी यति नै फोहोर बनाइदियो कि यहाँ बस्न नि गाह्रो गर्दिएन औद्योगिक करिडरका उद्योगहरूका कारण सिरिषिया नदी सधैँ दुर्गन्धित रहन्छ सरसफाईका लागि महानगरले अभियान त चलाएको छ तर उद्योग कल कारखानाबाट निक्लिने प्रदूषित पानी सिधै सिरिसियामा मिसाउने क्रम रोकिएको छैन त्यसो त सिरिसिया नदी फोहर गर्ने कतिपय उद्योगलाई महानगरले कारवाहीको दायरामा ल्याएको छ बीरगंज महानगरपालिकाले सिरिसिया नदी प्रदूषित गर्ने बीरगंजका पाँचवटा उद्योगलाई कार्यवाही गरी पन्ध्र लाख रुपैयाँ जरिवाना गरेको छ महानगरपालिकाले बिरगन्ज पथलैया औद्योगिक करिडरमा रहेका पाँचवटा उद्योगलाई जनही तिन तिन लाखका दरले पन्ध्र लाख, दर लाख रुपैयाँ जरिवाना गरेको हो प्रत्येक उद्योगलाई करिब पाँचवटा उद्योगहरू छन् अहिले पहिलो फेजमा तिन तिन लाख रुपियाँको दरले हामीले जरिवाना चाहिँ निर्धारण गरेर जरिवाना तिर्नलाई

फिजिकल्ली हेरेको छु त्यो उद्योग कहाँ बसेको छ त्यो पानी कहाँ निस्किने पानी उकालोमा त आउँदैन नि ओह्रालै पनि जान्छ नि त्यो उद्योगको अवस्थिति के छ भन्दाखेरि त्यहाँ ढलको व्यवस्थै गर्नुपर्छ ढलको व्यवस्था गरेर लगेर त्यो पानी चाहिँ लगेर फोहोर पानी प्रसो प्रशोधन गरेर करिब तीन दशकदेखि प्रदूषणको चपेटामा परेको बेरगन्ज सहरको लाइफ लाइनकै रूपमा रहेको सिरिसिया नदीलाई प्रदूषण मुक्त बनाउन बेरगन्ज महानगरपालिकाले चलाएको अभियानमा उद्योगी व्यवसायीसँगै महानगरवासीको पनि सक्रियता आवश्यक छ सरकारवाला निकाय र वीरगन्ज महानगरपालिकाले नदीलाई स्वच्छ बनाउने अभियान जतिसुकै चलाए पनि उद्योगीको मानसिकतामा परिवर्तन नआएसम्म नदीलाई पूर्ण रूपमा स्वच्छ बनाउने अभियान सफल हुन सक्ने देखिदैन कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो वीरगन्ज सुरेशिया नदी नेपाल आउने विदेशी पर्यटक मध्ये भारतीय पछि चिनिया नागरिकको संख्या सबैभन्दा धेरै छ नेपालका लागि चिनिया पर्यटक प्रति जति आकर्षण छ त्यसले निम्त्याइरहेको आपराधिक घटना पनि उत्तिकै गम्भीर देखिएको छ अवैध कल सेन्टर सञ्चालन गरेर ठगीमा संलग्न हुँदै आएका चिनियाले नेपाली नागरिकको ब्याङ्क खातामा समेत पहुँच राख्न थालेपछि समस्या थप जटिल देखिएको छ उपत्यका अपराध अनुसन्धान कार्यालयले अनलाइन ठगीको आरोपमा पक्राउ गरेको उन्नाइस नौजना चिनिया छन् उनीहरू लाओस र भियतनामबाट नेपाल आएर नौ महिनादेखि बस्दै आएको देखिन्छ पक्राउ परेका मध्य दुईजनाको मात्रै विजा छ चारजनाको त राहदानीसम्म छैन उनीहरूको धन्दा नेपालमा बसेर अनलाइन ठगी गर्ने भएको खुलासा भइसकेको छ त्योभन्दा डरलाग्दो त केही नेपालीको बैङ्क खाताको विवरण उनीहरूको हातमा पुगेको छ पाँचवटा बैङ्कमा चौधजना नेपालीको नाममा खोलिएको बैङ्क खाता उनीहरूको नियन्त्रणमा रहेको खुलेको हो नेपालीलाई बैङ्कमा खाता खोल्न लगाउने र त्यसको एटिएम खाता नम्बर र हस्ताक्षर गरिएको चेकबुक सबै चिनियाली नै प्रयोग गर्दै आएका थिए नेपालीको खाता नियन्त्रणमा राखेर उनीहरूले दस करोड रुपियाँको कारोबार गरेको छ ब्याङ्किङको सम्पूर्ण इन्फर्मेसन त्यो खातावाला नआइकन त्यो यो चाइनिजहरू जसले यो सम्पूर्ण नियन्त्रण गरेको छ उनीहरूसँग सम्पूर्ण ट्रान्जेक्सनको इन्फर्मेसन आउने अवस्था बनाएको छ त्यसैले खाता यो कसैको नाममा भयो भने पनि यसको सम्पूर्ण सूचना र नियन्त्रण यो ठगी गर्ने गिरोहको हातमा पुगेको अवस्था देखा पर्छ नेपालका ब्याङ्कमा चिनिया आपराधिक गृहको पहुँच पुगेको मात्रै होइन अहिलेसम्म कारोबार गरेको भनिएको दस करोड रुपियाँ कहाँ पुग्यो भन्ने खुलेको छैन यसले प्रहरी समेत चस्काएको छ एउटै खातामा चालिस लाख पैँतालिस लाख एकैचोटि जम्मा हुने अवस्था पनि भनिएको छ नाम नेपालीको खाता भयो भने यसको सम्पूर्ण नियन्त्रण विदेशीको हातमा पुगेको अवस्था छ र यो यो चाहिँ एक हिसाबले सबभन्दा डर लाग्दो पक्ष हो भन्ने पनि लाग्छ बैङ्क खाता दुरुपयोग भइरहेको बारे जानकारी दिन राष्ट्र बैङ्कले अस्वीकार गरेको छ त्यसो त नेपालमा पछिल्लो केही वर्ष यता चिनिया नागरिकको आपराधिक घटनामा संलग्नता बढ्दै गएको छ नेपालमा चिनिया नागरिक अपराधमा संलग्न भएकोमा दूतावासले समेत चासो राख्ने गरेको छ अध्यागमन विभागको तथ्याङ्क अनुसार अवैध काममा संलग्न भएको आरोपमा पछिल्लो चार वर्षमा मात्रै आठ सय चिनिया चिनियाँ देश निकालामा परेका छन् धेरै नागरिकहरू आउने धेरै चिनिया टुरिस्टहरू नेपालमा आउने र उहाँहरूले चाहिँ फ्री भिजा पाउने भएको कारणले उहाँहरूको फ्लो पनि धेरै छ यहाँ आइसके पछाडि अर्को कुरा के छ भने धेरै जो ओभरस्टे बस्नुहुन्छ चिनियाको चाहिँ ना चिनिया नागरिकहरू तुलनात्मक रूपमा डाटागत हिसाबमा अलिकति धेरै पनि देखिनुभएको छ त्यो चाहिँ आउने फ्लोले गर्दा प्लस यहाँ आइसके पछाडि अगाडि नै हामीले केही सुन्दै आएका छौँ केही क्रिमिनल एक्टिभिटिज अथवा अन्य गतिविधिमा संलग्न भएको पनि हामीले पाएका छौँ देशभरका कारागारमा रहेका सैतिस हजार कैदीबन्दी मध्य चौध सय चारजना विदेशी छन् सरकारले जुन भिजा लिएर आएका हुन् त्यसबाहेकको काममा संलग्न हुनेको निगरानीका लागि निर्देशिका बनाएको थियो तर त्यसको प्रभावकारी कार्यान्वयन नहुँदा वित्तीय क्षेत्रमै पहुँच पुग्नेसम्मको अवस्था आएको हो कान्तिपुर समाचारका लागि क्यामरामा विकास जोशीका साथमा रमेश धमला काठमाडौँ जनगणना दुई हजार अठहत्तरको तथ्याङ्कले पछिल्लो एक दशकमा नेपाली महिलाको आर्थिक र सामाजिक स्थितिमा संख्यात्मक सुधार आएको देखाउँछ साक्षरता पूर्वाधारमा पहुँच र मातृ मृत्युदरको सुधार देखिए पनि महिलाहरूको आर्थिक क्रियाकलापमा भने परनिर्भरता कायमै रहेको छ शासकीय स्वरूप र राज्यको पुनर्संरचनापछि राजनीतिमा महिलाको सक्रियता उल्लेख्य रूपमा देखिएको छ तीन तहको संरचनामा वडा सदस्य पालिका उपाध्यक्ष र अध्यक्षदेखि तेत्तिस प्रतिशत महिला सहभागितालाई संविधानले सुनिश्चित गरेपछि महिलाको उपस्थिति संख्यात्मक रूपमा बढेको पनि छ यही दशकमा राष्ट्रपति विद्यादेवी भण्डारी प्रधान न्यायाधीश सुशीला कार्की र सभामुख ओन्सरी घरतीले नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए पछिल्लो जनगणना दुई हजार अठहत्तरको तथ्याङ्कले पनि महिलाको आर्थिक सामाजिक क्षेत्रमा पहुँच विस्तारसँगै सुधारको अवस्थालाई देखाएको छ कम्पेरिजन गर्दाखेरि महिलाको स्ट्रगल भनेको घरैदेखि वनसमा चाहिँ एकदमै चा छ र जो वुमेन चा जो चाहिँ पोस्टमा पुग्नु भयो उहाँहरूको लागि त हामीले धन्यवाद दिनुपर्छ घर पनि धानेर बाहिर पनि धानेर यसरी चाहिँ आफ्नो पोस्टमा काम गरिरहेछन् भन्ने कुरा र त्यो जब चाहिँ जसको चाहिँ इकोनोमिक इम्पावरमेन्ट चाहिँ हुन्छ उसको चाहिँ सबै कुराले सम्पन्न ऊ शक्तिदायी एउटा महिला नै हुन्छ भिटिबिडेन्सै हुन्छु म चाहिँ खानेपानीको सुविधा पाउने दस प्रतिशतले वृद्धि भई सन्ताउन्न प्रतिशत पुगेको छ यस्तै खाना पकाउन ग्यास बाल्ने दोब्बर भन्दा बढीले वृद्धि हुँदा दाउरा बाल्ने एक्काउन्न प्रतिशतमा सीमित भएको छ बिजुली प्रयोग गर्ने परिवारको संख्या पनि दुई हजार अडसठीको तुलनामा चौबिस प्रतिशतले बढेको छ यसले बत्तीस दशमलव चार प्रतिशतले घर धन्दा र नौ दशमलव आठ प्रतिशत पारिवारिक हेरचाहमा व्यस्त महिलालाई धेरै सहयोग पुगेको देखिन्छ तर जीवनस्तरमा सुधार देखिने

जुन छ त्यो आएन के महिलाको नाममा घर जग्गा दर्ता गर्ने उल्लेख्य रूपमा नबढे पनि महिला परिवार मुली भने एकतिस दशमलव पाँच पाँच प्रतिशत पुगेका छन् यस्तै महिला साक्षरता दर उनासत्तरी दशमलव चार प्रतिशत पुगेको छ जबकि दुई हजार अठसठीमा सन्ताउन्न दशमलव चार प्रतिशत थियो गर्भावस्थासँग सम्बन्धित मृत्यु छ सय त्रिपन्न पुगेको छ मातृ मृत्यु छ सय बाइस देखिन्छ यता एक लाख आमा बन्ने महिला मध्ये औसतमा मातृ मृत्युदर एक सय एकाउन्न जनामा सीमित हुनेले मृत्यु दर घटेको तथ्याङ्कले देखाउँछ तर अझै पनि अठार भन्दा कम उमेरमा विवाह गर्ने उनातिस प्रतिशत भन्दा बढी रहेकाले चुनौती कम भएको छैन हिसाबमा पनि हामी करिब करिब अब सेफ जस्तो कि रोजगार भनेको चाहिँ सेफ जस्तो हुने रहेछ नभए यो सामाजिक गैरसामाजिक अब पोलिटिकल्ली अब प्रोफेसनल्ली हिसाबमा चा। चाहिँ हामी महिलाले जति दिनुपर्ने समय जति गर्नुपर्ने काम छ चा। त्यसलाई चाहिँ हाम्रो परम्परागत हिसाबले चाहिँ हामी त्यसलाई दिन नसक्या जस्तो कि महिला हो घरकै काम गर्नुपर्ने हुन्छ विदेशमा श्रमका लागि बाहिरिने सङ्ख्यासँगै रेमिटेन्स भित्रिने क्रमले नेपाली परिवारको आयस्तामा केही सुधार पक्कै देखिएको छ जनगणनाले काम गर्न विदेशी नै महिलाको सङ्ख्या तिन लाख नब्बे हजारले बढेको देखाएको छ जसले अर्थोपार्जनमा परनिर्भरताका साथै महिलाले देशभित्रै पर्याप्त रोजगारीको अवसर पाउन नसकेको स्पष्ट हुन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ किरण अधिकारी र सुविन्द्र श्रेष्ठ काठमाडौँ अब जनताको आवाज हामीले सातै प्रदेशमा सुधेका छौँ पछिल्लो दस वर्षमा महिलाको सामाजिक र आर्थिक अवस्थामा कस्तो परिवर्तन पाउनु भएको छ जनताको आवाज प्रायोजक लिमिटेड पनि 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 साथी राम्रो हाम्रो चुलो चौकमा मात्रै सीमित थियो भने अहिले महिलाहरू लोकसेवा आयोगमा शिक्षा सेवा आयोगमा निजामती क्षेत्रमा त्यो पुलिस सेना प्रहरीमा समान सहभागिताको निम्ति महिलाहरू कम्मर कसेर अगाडि बढेको देखिन्छ जबदेखि जा। शिक्षादेखि स्वास्थ्य यो कुराहरूमा चाहिँ धेरै परिवर्तन आउनु भएको छ महिलाहरू समाजले हामीलाई हेर्नु पर्ने डिस्ट्रिक्ट फरक छ महिलाहरूलाई दिनुपर्ने जुन सुविधा छ त्यसमा अझ बढी मात्रामा दिएर उनीहरूलाई पनि प्रोत्साहित गरोस् जस्तो त्यो दस वर्ष अगाडि त्योभन्दा त नि त्यस्तै छ महिलाहरू चाहिँ आफ्ना इन्डिपेन्डेन्ट भएका छन् महिलाहरू पहिला दस वर्ष पहिला कहाँ निस्किन्थ्यो मान्छेहरू अहिले सबै निस्किरहेको छ महिलाहरू सचेत हुनुभएको छ आफ्नो आवाजहरू बुलन्द रूपमा उठाउनु भएको छ सबै अब शिक्षित भइसक्नु भयो अफिसमा नोकरी गर्नु हो विदेशमा पनि नोकरी गरिराखेका छ डक्टर नर्सेसहरू प्यारामेडिक्सहरू पनि अगाडि अगाडि बढ्नु भएको छ सात सय त्रिपन्नवटै स्थानीय तहमा महिला प्रमुख अथवा उप प्रमुखको भूमिकामा चाहिँ महिलालाई देख्न पाइएको छ बैठकहरू अनि यस्तो आमा समूहको समूहहरू राखेका छन् अनि एक दिन भए पनि हामी महिलाहरू सबै जम्मा हुन्छौँ राजनीतिर पनि लागेकै छन् सामाजिक कुराहरूमा धेरै अगाडि बढिसक्नु भएको छ आर्थिक अवस्था सामाजिक अवस्थामा पनि अगाडि नै छन् पढ्नहरू जागिर पनि गर्नु पाएको छ घर जग्गाको स्वामित्वमा पनि धेरै जस्तो महिलाहरूकै छ महिलाहरूले शिपमूलक तालिमहरू सिकेर पनि धेरै अगाडि बढेको देखिन्छ श्रीमानहरूको आसमा चाहिँ भरमा चाहिँ बस्नु पर्थ्यो भने अहिले चाहिँ आर्थिक अवस्थामा आफै चाहिँ आत्मनिर्भर भएको छ नवनियुक्त अर्थमन्त्री प्रकाश शरण महतले चालु खर्च घटाउने र ब्याजदर कम गरी लगानीको वातावरण तयार गर्ने बताएका छन् अर्थ मन्त्रालयमा पदभार ग्रहणपछि मन्त्री महतले अर्थतन्त्रलाई मन्दीमा जान नदिन र रा राजस्व वृद्धि गर्न लगानी बढाउने तथा त्यसका लागि निजी क्षेत्रमा विश्वासको वातावरण तयार गर्ने दावी गरेका हुन् ब्याजदर कम गर्न राष्ट्र ब्याङ्कसँग समन्वयकारी भूमिका खेल्ने विषय भने उनले पटक पटक दोहोऱ्याए मुलुकको अर्थतन्त्रमा समस्या देखिनुमा आन्तरिक मात्रै नभई रुस युक्रेन युद्ध र कोरोना महामारी मा समेत कारण भएको उनले उल्लेख गरेका हुन् अर्थमन्त्री महतले महँगीको चपेटामा नागरिकलाई राहत दिने र लघु वित्त तथा सहकारीको समस्या पनि समाधान गर्ने आफ्नो प्राथमिकता भएको जानकारी दिए राष्ट्र ब्याङ्कको पनि अहम भूमिका छ हामी यो अर्थ मन्त्रालयले राष्ट्र एउटा समन्वय गरी कोअपरेटिभ रूपमा काम गर्न जरुरी छ यो हामी देश र जनतालाई केन्द्रबिन्दुमा राखेर यहाँ पार्टीको कुरो छैन व्यक्तिको कुरो छैन जनतालाई राहत दिने कुरो छ भनेर धन्यवाद चालु खर्चमा मितव्ययिता अप्नाउने र विकास खर्च बढाउने उनको दावी छ करदातामाथि थप कर, कर थोपर्ने भन्दा लगानी थप गरी त्यसको उत्पादनमा कर लगाएर राजस्व बढाउने आफ्नो योजना रहेको उनले सुनाए आफ्नो सम्पूर्ण ध्यान अर्थतन्त्र चलायमान बनाई जनतालाई राहत दिने बजेट बनाउन केन्द्रित गर्ने उनको भनाई थियो यसैबीच नवनियुक्त अर्थमन्त्री महत र गभर्नर महाप्रसाद अधिकारी बीच अर्थतन्त्रको अवस्था र सुधारका उपायबारे छलफल भएको छ अर्थतन्त्र सुस्त हुँदा खर्च चलाउन सरकारले ऋण उठाउनुपर्ने अवस्था छ ऋण तिर्न नसकेर व्यवसायी कालो सूचीमा परिरहेका छन् आम नागरिक महँगीको चपेटामा छन् विकास खर्च बढाएर अर्थतन्त्र चलायमान बनाउनु त छँदैछ निजी क्षेत्रमा विश्वास जगाउँदै लगानी बढाउन पनि उत्तिकै जरुरी छ अब अर्थमन्त्री प्रकाश चरण महतले यी चुनौतीलाई अवसरका रूपमा अवसरमा रूपान्तरण गर्न सके मात्र मुलुकको अर्थतन्त्रमा सुधार आउनेछ महँगी अनुसारको आम्दानी बन्न नसक्दा अहिले बजारमा वस्तुको खपतमा कमी आएको छ वस्तुको खपतमा आएको कमीपछि त्यसको उत्पादन घटाउनुपर्ने बाध्यतामा उद्योगी छन् आयात गरेका सामान समेत बजारमा बिक्री भएका छैनन् जसका कारण उद्योगी र व्यवसायको दुवैको आम्दानी घटेको छ भने बैङ्कको ब्याजदर गत वर्षको तुलनामा झन्डै दोब्बर भएको छ व्यवसाय नै नचलेपछि कैयन व्यवसायले ऋण तिर्न नसकेर कालो सूचीमा परेका छन् दुई हजार सतहत्तर चैत पन्ध्रदेखि दुई हजार अठहत्तर चैत पन्ध्रसम्म आठ हजार आठ सय ब्यालिसजना कालो सूचीमा परेकामा त्यसपछिको एक वर्षमा तेइस हजार चार सय सातजना कालो सूचीमा परेका छन् मेन त यो ब्याजुर वृद्धि भएको कुरा छ यसमा चाहिँ जुन यो बेस रेटमा लिएको प्रिमियम कसैलाई हाफ प्रतिशत कसैलाई पाँच छ प्रतिशत छ भनेदेखि यसलाई दुई प्रतिशतमा बेस रेटमा लिने प्रिमियममा लकअप गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु र अहिले चाहिँ जुन तरलताको जुन अभाव छ होइन त्यसलाई पनि एउटा चाहिँ व्यवस्थित गरी यो विनियोजित विकास खर्चको पनि समयमा गर्ने र हरेक क्वार्टरली रिभ्यू गरेर चाहिँ खर्चको पनि छ नि एउटा चाहिँ व्यवस्थित गर्न सक्ने योजना मुलुकले ल्याउनुपर्छ आयातमा लगाएको प्रतिबन्धका कारण बाह्य परिसूचकमा केही सुधार देखिएको छ अमेरिकी डलर संस्थिति केही बन्न थालेको छ तर बजारमा महँगी यथावत छ राष्ट्र ब्याङ्कले महँगी आठ प्रतिशतभन्दा तल रहेको देखाए पनि बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य बिस प्रतिशतभन्दा धेरैले बढेको छ आयात बढाउँदा विदेशी मुद्रा संस्कृति घट्ने नबढाउँदा राजस्वमा कम्याउने कठिन अवस्था छ युएपी अलिकता सुधार भएको अलिकता चाहिँ फरेन रिजर्भ अलिकति बचेको भनेको चाहिँ के हो भन्दा सर्ट टर्म सुधार हो यो चाहिँ हामीले एक महिनामा डेढ महिनामा चाहिँ फेरि सङ्कट आइहाल्नु सक्ने अवस्था रहन्छ उनीहरूले यसैले चाहिँ हामीले आधार मानेर चाहिँ अर्थतन्त्र ठिक अवस्था छ भन्न सक्दैनौँ अर्थतन्त्र चाहिँ हाम्रो चाहिँ डोमेस्टिक रूपले चाहिँ अलिक के हो भन्दा प्रोत्साहन छैन उत्साह छैन बुधबारसम्ममा छ खर्ब नौ अर्ब राजस्व उठेकोमा सरकारले छ खर्ब सडचालिस अर्ब चालु खर्च गरिसकेको छ चा, राजस्वभन्दा चालु खर्च अडतिस अर्ब बढी छ विकास खर्च तिन खर्ब असी अर्बमा जम्मा चौरानब्बे अर्ब अर्थात 24 प्रतिशत मात्रै खर्च भएको छ यता काम सकेर भुक्तानीका लागि निर्माण व्यवसायले माग गरेको 65 अर्ब सरकारले भुक्तान नगरी बसेको छ अब बजारमा पैसा पठाएर अर्थतन्त्र चलायमान गराउन विकास खर्च बढाउने र खर्च घटाउनुपर्ने अर्थमन्त्रीको प्रमुख काम रहनुपर्ने आम जनतालाई स्वास्थ्य सेवा दिइन्छ चा, त्यो चालु खर्चबाट हुन्छ चा, यो घटाउन मिल्दैन यसरी चालु खर्च भन्दैमा वास्तवमा सबै फजुल होइनन् चालु खर्चमा के फजुल छन् भन्दा मन्त्री प्रधानमन्त्री प्रदेशका चाहिँ सांसद चा, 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 प्रदेशका मन्त्री स्थानीय तहका मेयर अध्यक्षहरूले व्यापक रूपमा मोटर किनेका छन् मोटरसाइकल किनेका छन् त्यहाँ तेल हालेका छन् यिनलाई कटौती गर्नुपर्छ व्यापक रूपमा ठुल्ठुलो सोफा किनेका छन् ठुल्ठुला भवन बनाएका छन् होइन पर्दा फेरिरहेका छन् मोटरमा अनेक किसिमका सामा छन् घर घरमा निवासमा पनि चाहिँ सरकारी रकमको चाहिँ खरिचरहरू हालेका छन् यी कटौती गर्न पर्छ शिथिल अर्थतन्त्र निराश व्यवसाय र महँगीको चपेटामा परेका नागरिकलाई समस्याबाट बाहिर निकाल्नु नै अर्थमन्त्रीको प्रमुख दायित्व हुनुपर्ने देखिन्छ सस्तो ब्याजदरको कर्जा उत्पादनभन्दा उपभोग वृद्धिमा लक्षित भएमा त्यसको चाप विदेशी मुद्राको सञ्चितमा पर्नेछ तसर्थ अर्थतन्त्र बचाउन अब आउने नयाँ अर्थमन्त्रीले राष्ट्र ब्याङ्कसहित सरकारवाला निकायहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्नुपर्नेछ कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुधिल पोखरेल काठमाडौँ अब अन्तर्राष्ट्रिय समाचार पाकिस्तानको दक्षिणी कराचीमा रमजानका अवसरमा खाद्यान्न बाँड्ने क्रममा भएको भागदौडमा मृत्यु हुनेको संख्या एक्काइस पुगेको छ मृतक सबै महिला तथा बाल बालिका हुन् कराँची स्थित एउटा कारखानाले आयोजना गरेको खाद्यान्न बाँड्ने कार्यक्रममा भागदौड भएको भाग हो कराँचीका प्रहरी अधिकारी मुगेश हासमेका अनुसार सो कारखानाले प्रहरीलाई आफ्नो कार्यक्रमका बारेमा पहिले नै जानकारी गराएको थिएन एक प्रत्यक्ष दर्शिका अनुसार उक्त कारखाना अगाडि हिजो नै अत्यधिक भिड़ जम्मा भएको थियो भिड बढ्दै जाँदा हजारौंको संख्यामा उपस्थित नागरिकले एकअर्कालाई अर्कालाई खचेर्दा च्यापिएर हिजो मात्रै एघार जनाको ज्यान गएको हो, हो। रमजान शुरू भए पाकिस्तानका विभिन्न स्थानमा खाद्यान्न बाँड्ने क्रममा भएको भिड़मा खिचिएर एक्काइस जनाको मृत्यु भएको छ पाकिस्तानका परराष्ट्र मन्त्री बिलावल भुट्टो जरदारीले प्रहरी अधिकारीहरूलाई घटनाको कारण र विवरण बुझाउन आदेश दिएका छन् पाकिस्तानको आर्थिक अवस्था अहिले इतिहासमा सबैभन्दा नाजुक अवस्थाबाट गुज्रिरहेको छ अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार अदालत समक्ष आत्मसमर्पण गर्ने भएका छन् उनले आफूमाथि लागेको आरोपको खण्डन गर्दै कानूनी प्रतिवाद गर्ने चुनौती दिएका छन् अदालतमा आत्मसमर्पण गरे पनि ट्रम्पलाई हत्कडी भने लगाइने छैन ट्रम्पका कानूनी सल्लाहकार जो ट्याकको पिनाले मंगलबार सुरक्षित रूपमा अदालतमा पुग्ने र उनीमाथि कुनै पनि किसिमको धरपकड नहुने र हत्खडी नलगाइने बताएका छन् सन् दुई हजार सोह्रको राष्ट्रपतिको चुनावका बेला पूर्व पोर्न स्टार स्टोर्मे ड्यानियल्सलाई चुप लगाउन एक लाख तीस हजार अमेरिकी डलर दिएको आरोपमा ट्रम्प विरुद्ध न्युयोर्क स्थित अदालतमा मुद्दा दर्ता भएको थियो अमेरिकाको कुनै पनि अदालतमा आपराधिक अभियोग दर्ता भएका उनी पहिलो पूर्व राष्ट्रपति हुन् जनकपुरमा चुरे तथा वन जगल संरक्षण अभियानकर्ताहरूको एक महिना अघि सुरु भएको धरना जारी छ चुरे संरक्षण सम्बन्धी पाँच बुधे माग राख्दै धरना जारी रहे पनि सरकारवालाले व्यवस्था गरेका छन् जनक चौकमा धरनामा बसेका उनीहरूले सरकारसँग भएको सात बुधे सहमति तत्काल कार्यान्वयन गर्नुपर्ने लगायतका माग राखेका छन् यस विषयमा थप जानकारी दिन जनकपुरबाट सहकर्मी अमरकान्त ठाकुर हाम्रो प्रत्यक्ष सम्पर्कमा छन् अमरकान्त चुरे तथा वन जङ्गल

एकदम ठगिरहेको हुन्छ उनीहरूलाई सुरक्षित तरिकाले वैदेशिक रोजगारीको व्यवस्था गर्नु पर्यो र क्रसर उद्योगहरूले गर्दा चुरे क्षेत्र पुरै विनाश भइरहेको छ क्रसर क्षेत्रलाई व्यवस्थित गर्नु पर्यो क्रसर क्षेत्रमा जुन जथाभावी उत्खनन भइरहेको छ त्यसलाई रोक्नु पर्यो र यहाँ क्रसरलाई नै रोक्नको लागि दुई वर्ष अगाडि दिलीप महतोको हत्या भएको थियो त्यो दिलीप महतोको पर्यावरण सहित घोषणा गर्नुपर्ने माग राख्दै उहाँहरू धर धरनामा बसिरहनु छ र दलितहरू अहिले पनि राजनीतिकमा उनीहरूको पहुँच छैन त्यस कारणले दलितहरूलाई राजनीतिकमा जब चुनाव हुन्छ स्थानीय तहको त्यसमा उनीहरूलाई आरक्षणको व्यवस्था गर्नुपर्ने कुराहरू उहाँहरूले उठाइरहनु भएको छ र अहिले एक महिना यहाँ अहिले धरना दिइरहेको थियो योभन्दा पहिला पनि उहाँ प्रदेश सरकारसँग धरना दिइरहनु भएको थियो र प्रदेश सरकारसँग उहाँहरूको सम्झौता भएको थियो पाँच बुझे सम्झौता भएको थियो त्यो सम्झौता पनि कार्यान्वयन भएको छैन त्यो कार्यान्वयन सम्झौता पनि कार्यान्वयनको उहाँहरूको मुख्य माग छ र उनीहरूको मागप्रति प्रशासनले के कस्तो प्रतिक्रिया जनाएको छ होइन यो हाम्रो देशको लागि धेरै विडम्बनाको कुरा छ यहाँ एक महिनादेखि आन्दोलनमा बसिरहेको छ धारणामा बसिरहेको छ तर अहिलेसम्म उहाँहरूको खोजबिनको लागि तपाईँहरू किन बस्नु भएको छ अहिलेसम्म कसैले पनि खोजबिन गरिएको छैन न सिडिओले छ न स्थानीय सरकारले गरिएको छ न प्रदेश सरकारले छ न सङ्घ सरकारले छ उनीहरू धारणामा बसिया छ त्यत्तिकै अब बसोस् त्यत्तिकै मतलब छ कुनै वास्ता गरेका छैन सहमति पनि भएको छ योभन्दा पहिला त्यो पनि कार्यान्वयन भएन बाध्यता भएर उनीहरू धरनामा बस्या छ र अहिलेसम्म उहाँहरूको अहिले कुनै वास्ता गरेका छैन जनकचोकमा बसिरहनु भएको छ दिनरात चौबिस घन्टे धरना छ खाना यहीँ बनाउनुहुन्छ यहीँ खानुहुन्छ र हिजोदेखि अब धरनाले केही भएन आमरण अनसनमा सूर्य यानि सुनिल यादवजी हुनुहुन्छ उहाँहरू हिजोदेखि आमरण अनसन पनि बस्नु भएको छ अब आमरण अनसनपछि केही होला जस्तो लाग्छ धन्यवाद अमरकान्त उनी थिए सहकर्मी अमरकान्त ठाकुर जनकपुरबाट जनकपुरमा चुरे तथा वन जङ्गल संरक्षण अभियानकर्ताहरूको एक महिनादेखि सुरु भएको धरना अहिले पनि जारी छ यस विषयमा जानकारी कान्तिपुर कान्तिपुर समाचार अहिलेलाई सकियो टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते